अहिलेको बन्दाबन्दीको अवस्थाले गत वर्ष चैत्रमा सुरु भएको बन्दाबन्दी केही झल्को दिएको छ काठमाडौँ पर्सा मोरङ लगायतका हटस्पट जिल्लाहरूमा यसलाई कडाईपूर्वक लागू गरिएको छ सरकारको यस कदमले कोभिड सङ्क्रमणलाई तीव्र बन्न दिएको छैन तर सङ्क्रमण नियन्त्रणमा आइसकेको पनि छैन नियन्त्रणमा आउनको लागि बन्दाबन्दी मात्र पर्याप्त छैन र यो कुनै दिगो समाधान पनि होइन भन्न चाहन्छु म नियन्त्रणमा आउनको लागि स्थानीय वडा टोल समुदायहरूबाटै सङ्क्रमितहरूको पहिचान द्रुत पिसिआर परीक्षण लक्षण भएका सङ्क्रमितहरूलाई अस्पतालको आइसोलेसन बेडमा र लक्षण नभएकाहरूलाई घर वा सामुदायिक आइसोलेसन केन्द्रमा राखी हेरचाह तथा उपचार प्रदान गर्ने चुस्त र प्रभावकारी व्यवस्थापनको क्षमता वृद्धि गर्नु पनि त्यतिकै आवश्यकता छ सङ्क्रमितको सङ्ख्या भएका तर पिसिआर परीक्षणको लागि केही समय प्रतीक्षा गरी परीक्षण गर्नुपर्ने व्यक्तिहरूको लागि होल्डिङ सेन्टर वा क्वारेन्टाइनको व्यवस्थापन गर्न आवश्यक छ भने प्रत्येक हटस्पट जिल्लाका अस्पतालहरूमा आइसियु भेन्टिलेटरको साथै आइसोलेसन बेडहरूको क्षमता अविलम्ब बढाउनको लागि पनि त्यतिकै आवश्यकता छ यी सबै व्यवस्थापनको केन्द्रमा रात दिन आफ्नो र आफ्नो परिवारको सुरक्षाको चिन्ता नगरी खटिरहेका प्रयोगशाला क्वारेन्टाइन आइसोलेसन र अस्पतालमा कार्यरत चिकित्सक नर्स ल्याब असिस्टेन्टहरू लगायतका स्वास्थ्य कर्मीहरू हुनुहुन्छ उनीहरू नै कोभिडको महावादी विरुद्ध अग्रपन्थीमा हुनुहुन्छ नेपालले त्यस्ता धेरै स्वास्थ्य क्षेत्रका नायकहरू जन्माएको छ तर विडम्बना र खेतको कुरा के छ भने उनीहरूले गरेको सुकार्यको लागि नागरिकहरूबाट तिरस्कार र अपमान झेल्नु परिरहेको छ जसको सेवा पाएर हाम्रो जीवन रक्षा भइरहेको छ उनीहरूले नै अपमानित र असुरक्षित अनुभव गर्नुपर्ने कस्तो विडम्बना हो हाम्रो नागरिक चेत यति तल गिरेको रहेछ र हामीलाई डरको मनोविज्ञानले यति धेरै गाँझेको रहेछ भन्ने देख्दा अचम्बित भएको छु हाम्रो जीवन रक्षा गर्ने स्वास्थ्य कर्मीहरूप्रति त हामी यस्तो रवैया अपनाउँछौँ भने सङ्क्रमितहरूप्रति कस्तो होला भन्ने सहजै अनुमानित गर्न सक्दछौँ र यस्ता सोचहरू तुरन्त बदल्न म आग्रह पनि गर्न चाहन्छु त्यसैले बन्दाबन्दी मात्रै समाधान होइन ना, नागरिकहरूको सचेत सावधान र सहानुभूतिपूर्ण क्रियाकलाप त्यतिकै आवश्यक छ केही समयपछि पुनः बन्दाबन्दी खुल्ने अवस्था हुने नै छ तर यदि अघि भनिएका कुराहरूमा ध्यान दिइएन भने पुनः पुनः बन्दाबन्दीमै फर्किनु पर्ने अवस्था नआउला भन्न सकिन्न र त्यसले ल्याउने आर्थिक र सामाजिक स्वास्थ्य र शिक्षा क्षेत्रका सङ्कटहरू अकल्पनीय छन् त्यसैले बन्दाबन्दीको समयमा नै सरकार र हामी नागरिक दुवैले आफ्नो ठाउँबाट आफ्नो कर्तव्य निर्वाह गर्न सक्यौँ भने नेपाल अझै पनि यो रोगसँग सामना गर्ने सफल देशमा दरिन सक्छ भन्ने मलाई विश्वास छ